सबैजनालाई। आज हामी साथीहरुसँग बाहिर घुम्न गएको थियौ बिदाको दिनमा र अलिअलि शपिङ पनि गर्यो। त्यसपछि मैले पनि एउटा बोयाको माइक किनेको छु, किनभने अब भिडियो हाल्ने क्रममा चाहिँ अडियोको क्वालिटी पनि एकदम राम्रो हुनुपर्छ भन्ने लागेर चाहिँ मैले एउटा यो बोयाको माइक किनेको छु र यो बोयाको माइक चाहिँ सस्तो एकदम राम्रो भनेर सर्च गर्दा चाहिँ मैले चाहिँ त्यो भएर आज यो किनेको। यो चाहिँ न्यू भर्जनको माइक रहेछ र पनि अहिले चाहिँ म पनि गर्न लागिरहेको छु। यो चाहिँ पहिलाको भन्दा थोरै फरक छ। तपाईले राम्रोसँग यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ अब मोबाइल, कम्प्युटर अनि ल्यापटप, अब स्मार्टफोनहरुमा चाहिँ युज हुन्छ अनि क्यामेराहरुमा। यो चाहिँ मलाई राम्रो लाग्यो कि अरु भन्दा पनि। एकछिन यो चाहिँ माइकको लागि यो चाहिँ ब्याट्री रहेछ। यसले चाहिँ एक वर्ष थाम्छ भनेको थिए त्यो पसलमा किन्ने बेलामा, तर कति थाम्छ अब त्यो चाहिँ अब हेरौँ। यो चाहिँ यहाँ हाल्यो। अनि यसको चाहिँ स्मार्टफोन र अफ भन्ने चाहिँ यो तल छ। यसको चाहिँ यो तल हो। अब हामीले क्यामेरामा खिच्नु पर्यो भने क्यामेरामा कनेक्ट गरेर यो क्यामेरा चाहिँ यहाँ चाहिँ माथि लिनुपर्छ। अनि यो चाहिँ मैले अघि पसलमै हालेको, यो पनि बाहिर थियो। यसको चाहिँ यो मलाई मेन राम्रो लागेको चाहिँ यसको चाहिँ यस्तो चाहिँ दुईवटा छ कि यसको चाहिँ त्यो चाहिँ राम्रो लाग्यो। अनि त्यो पनि लामो छ। सबै खोलौँ हैन। यो चाहिँ एकदम सस्तो, हामीले इफोर्ड गर्न सक्ने खालको, सबैले इफोर्ड गर्न सक्ने खालको प्राइसमै पाउँछ। यो चाहिँ मोबाइलमा जोडेर नर्मल्ली अब हामीले चलाउन पनि सकिन्छ र यो नर्मली स्यामसङ, ओप्पोहरुमा चाहिँ नर्मली योबाट जोड्दा पनि हुन्छ भने अब यो आइफोन 7 देखि माथि चाहिँ यसमा चाहिँ यो कनेक्टर पनि लिनुपर्छ। यस्तो पाउँछ कि यो चाहिँ जोडेर अनि यहाँ यसरी हाल्न सकिन्छ। यसको चाहिँ दुईवटा माइक छ। एउटा चाहिँ अब साथीले दिएर बोल्दा पनि भयो अनि एउटा चाहिँ आफू बोल्नु पनि सकिनु भयो। यसको चाहिँ बेस्ट पार्ट चाहिँ मलाई यो लागेको। र अहिले चाहिँ म तपाईहरुसँग यो माइक चाहिँ अब क्यामेरामा जोडेर अहिले बोल्न लागिरहेको छु। हेरौँ कस्तो आवाज आउँदो रहेछ, कतिको डिफ्रेन्ट हुन्छ माइक यो जोड्दा। हेलो हेलो, माइक चेक। यो चाहिँ अहिले मेरो यो सिधै अगाडिको क्यामेरामा कनेक्ट गरेर बोलेको। अनि सायद यो पनि हुन्छ होला। हेलो, माइक चेक। भिडियोको कन्टेन्ट अनि भिडियो क्वालिटी अनि अडियोको पनि क्वालिटी एकदम आवश्यक हुनाले चाहिँ मैले यो माइक किनेर ट्राई गर्न लागेको। हेरौँ लेसी कस्तो हुन्छ। तपाईहरुले भिडियो हेरेर साउन्ड पनि फरक पाउनु भयो होला र यदि तपाईहरुलाई पनि राम्रो लाग्छ भने तपाईहरुले पनि किन्न सक्नुहुनेछ। सिङ्गापुर डलर 59 मा चाहिँ मैले यो किनेको हो र अनलाइनमा अझ सस्तो पनि पाउँछ होला। एकदम एफोर्ड गर्न सक्ने खालको सबैले, त्यही भएर मलाई चाहिँ यो एकदम बेस्ट लाग्यो, त्यही भएर भिडियो बनाएको। र मेरो साथीले चाहिँ आज हामीसँग जाँदा अनि एउटा घडी किनेको छ। चाहिँ उसको पहिलेदेखिको ड्रिम हो अनि उले चाहिँ अहिले यही माइक युज गरेर चाहिँ अहिले त्यो घडी अनबक्सिङ गर्न लागेको छ। लेट्स गो। ल, निकै बेस्ट एफोर्टको साथमा आफ्नो साथ ल्याउन सफल भएको छु। अहिले चाहिँ
लेट्स सी यो चाहिँ कस्तो छ डिटेलमा हेरौँ है त ल खोलेर हेरौँ न हामी पनि फिचर्स चाहिँ मलाई जतिसम्म थाहा छ जति यो चाहिँ भन्दै बिस्तारै भन्छु यो चाहिँ स्पेशली मल्टिस्पोर्ट वाच भनेर चिनिन्छ यो चाहिँ एक्सर्साइज फोन कल ब्लुटुथ अनि एक्सर्साइजको मोनिटर हार्ट रेट मोनिटर जस्तो फिचर चाहिँ म्याक्सिमम छ यसमा अप टु 60 प्लस फिचर पनि रहेको फिचर छ मैले अघि भनिसकेँ मल्टिस्पोर्ट वाच ट्र्याकिङ हाइकिङ अनि नेभिगेसन स्पेसली मिलिट्री फोर्सको लागि नेभिगेसनको लागि पनि युज गरिन्छ भने ल अहिले चाहिँ यसलाई स्विच अन यसलाई चाहिँ आउट यो चाहिँ मैले अघि सबमै मोबाइलसँग कनेक्ट गरिसकेको छ र अहिले फेरि लेट्स सी अब आफ्नै हातबाट कनेक्ट गरौँ मोबाइलमा कनेक्ट गऱ्यो भने मोबाइलको सब म्यासेज कल अनि आफ्नो फिजिकल रेकर्ड अनि आफ्नो हार्टबिट रेस्ट गर्ने टाइम ल लेट्स पेयर अप विथ मोबाइल है त यसको कनेक्ट एप्स चाहिँ कनेक्ट गार्मिन मैले अलरेडी कनेक्ट गरिसकेको छु सो यहाँ देख्न सकिन्छ मेरो पर्सनल डिटेलहरू यहाँ छ यहाँबाट क्यालोरिज डेली कन्ज्युम गर्ने क्यालोरी रेस्टिङ टाइम अनि कति एक्सर्साइज गर्यो एक्टिभिटी सब हेर्न सकिन्छ तर अहिले मेरो न्यू भएले नयाँले गर्दा अहिले केही एक्टिभिटीहरू छैन घडी चलाउनको लागि मेन फङ्सन यो अब मैले चाहिँ यो सब सेटअप गरिसकेको छैन सो यही प्री सेटअपहरू चाहिँ म्याक्सिमम छ फोनको फङ्सनहरु त्यहाँ धेरै स्क्रिन टच हुँदैन सो यो मेनुअल हो इन्डोर ट्र्याक हाइट क्लाइम्ब यो जस्तो म्याक्सिमम फिचर छ भने यसलाई चाहिँ अनि त्यो फोनको एसएमएसहरु आउने त्यो फोनको एसएमएस आउनको लागि चाहिँ फोनसँग कनेक्ट गरिसकेपछि मेरोमा फोनमा एसएमएस आयो वा कल आयो भने त्यो बनाइसकेको छ ओके वाट्सएप भएर डाइरेक्ट देखाउन सक्छ हातमा कस्तो छ अब यो रिप्लेस सिस्टम चाहिँ अब रिस्क पाएको अहिले चाहिँ यसलाई लाइ हेरौँ हाउ इज इट गाइज थ्याङ्क यू भेरी मच लेट्स सी अब यसले चाहिँ कति बेनिफिट दिन सक्छ लास्टमा चाहिँ युट्युब के अरे विजय श्रीस च्यानल चाहिँ लाइक सब्सक्राइब अनि कमेन्ट गर्नु होला थ्याङ्क यू भेरी मच हेलो गाइज अर्टिस्ट तिम्रो माइक तिमी त्यहाँ बोला त ल बोला हेलो सस्तो रहेछ हेलो हेलो भन्ने होइन Garmin Fenix 6X अर्टिस्ट मुटु कस्तो भएको छ अरे मुटु बाहिर निस्किरहेको छ 80-90 हजार एक तला सुनको एक तला सुन